चम्चा तिम्रो हातमा थियो, थाली तिम्रो भुइँमा थियो, डाडु पन्यु ताउलो र ताप्के तिम्रो भान्सामा थियो। तर पोहोरको चुनावमा तिमीले चम्चा रोज्यौ। तिमीले चम्चा रोज्यौ किनकि थालको मासु भात, रसिलो रसबरी र कचौराको लालमोहन भर्खर तिमीलाई चम्चाले चखाएको थियो। छेडिक चम्चे स्वादमा लट्ठिएर तिमीले होस नै गुमाएको भ्यू पाएनौ, आफ्नोपन गुमाएको भ्यू पाएनौ। बोल्ने जिब्रोमा नियन्त्रण, सुनिने शब्दमा नियन्त्रण र देखिने दृश्यमा पनि चम्चाकै नियन्त्रण हुन गयो। हिजो तिम्रो मुखमा पसेको चम्चा आज अर्कैको मुखमा गयो। बरु तिमी विवेकी भएको भए ताउलो चुन्नुपर्ने, ताप्के वा कराई चुन्नुपर्ने, डाडु वा गहिरो खाले पन्यु चुन्नुपर्ने, करुवा अम्खोरा वा गिलास नै भए पनि चुन्नुपर्ने। तर तिम्रो सङ्कीर्णताले चम्चा नै रोज्यो। अब भोकमा बिक्ने भुल नगर, लालचमा लोभिने लहट नराख। बरु परिवार पाल्ने पौरख सुधार, घरको छानो बलियो पार। चुनावको फोहोर भान्सामा बस्नै नदेऊ, भ्रष्ट चम्चा मुखमा पस्नै नदेऊ। यसपालि भोट डाडुमा हाल, पन्युमा हाल, थाल कचौरा र गिलासमा हाल। तर चम्चामा भोट हाल्दै नहाल। आज तिम्रो मुखमा पसेको चम्चा भोलि अर्कैको मुखमा पस्नेछ, भोलि अर्कैको मुखमा पस्नेछ।